ऊर्जा मन्त्रालय सुतेर बसेको छ। हजुरलाई मैले यथार्थ कुरा नै भन्दी, चार्जिङ स्टेसनको विषयमा ऊर्जा मन्त्रालय सुतेर बसेको छ। कहिले उठ्ने हो थाहा भएन। किन भएन भने 2076 साल भदौ 2076 साल 11 महिना 5 गते सचिव स्तरीय एउटा निर्णय भएको थियो। विद्युतीय चार्जिङ स्टेसनमा नेपाल सरकार, ऊर्जा मन्त्रालय, भौतिक तथा पूर्वाधार यातायात मन्त्रालय र सम्बन्धित सरोकारवाला मन्त्रालय, यातायात व्यवस्था विभागको रामचन्द्र सर पनि यही हुनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो। मुख्य सचिवको कार्यकक्षमै मिटिङ भएको थियो। त्यो फाइल कहाँ छ भन्ने कुरो आजसम्म पनि खोज तलासको नै खोज्नुपर्ने होला। कुलमान सर पनि त्यो मिटिङमा सहभागी हुनुहुन्थ्यो। तत्काल 6वटा ठाउँमा नेपाल सरकारले पहल गरेर अझ के अरे भैँसीपाटीको रेलवे स्टेसन, ललितपुरको वन कृषिको जमिन अनि ढुङ्गे अड्डा, यस्ता 7 ठाउँ जतिमा तत्काल त्यो ठाउँमा चार्जिङ स्टेसन गर्ने, मल्टिपल चार्जिङ स्टेसनको अवधारणा ल्याउने भनियो। तर त्यो पनि ऊर्जा मन्त्रालयको पटक ऊर्जा मन्त्रालयमा हामीले ताकेता गऱ्यौँ, तर कुनै पनि सरकारवाला भनौँ सुतेर बस्नुभयो उहाँहरू। तर उहाँहरू कुन बेला उठ्नुहुन्छ भने एनजिओ र यो न्युज जस्ता च्यानलहरूले कार्यक्रम आयोजना गरे पनि त्यहाँ आएर कम्मर कसेर के भन्नुहुन्छ, हामी यतिसम्म गर्छौँ यतिसम्म गर्नुहुन्छ। तर उहाँले यहाँबाट सिंहदरबारभित्र छिर्नुभयो भने त्यो कुरा बिर्सिनुहुन्छ। म हजुरलाई आदरणीय हो, म आदर गर्छु, त्यो कुरा मेरो त्यो छ। तर हामीले चार्जिङ स्टेसनमा भोगेको यस्ताहरू भोगिरहेका छौँ। अहिले पनि बुटोल डिभिजन हामीले मल्टिपल चार्जिङ स्टेसन फिट गरेका छौँ। त्यहाँ 180 किलोवाटदेखि 25 किलोवाटसम्म छौँ। त्यहाँ हामीलाई डिमान्ड विद्युतको दर रेट भन्दा पनि डिमान्ड चार्ज बढी छ। अब के भन्नुहुन्छ ल सरहरूले जवाब दिनुहोस्। सेकेन्ड नेसनल्ली डिटर्मिन्ड कन्ट्रिब्युसनमा कुन समयमा कति इलेक्ट्रिकल भेहिकल ल्याउने भन्ने हिसाबको एउटा टार्गेट चाहिँ सेट गरेका छ। जस्तो 2025सम्ममा जाँदाखेरि करिब 25% प्राइभेट भेहिकल्स र 20% चाहिँ पब्लिक भेहिकलहरूको खरिद बिक्री चाहिँ इलेक्ट्रिकल भेहिकल हुनेछ भन्ने चाहिँ कन्सेप्ट लिएको छ। दोस्रो चाहिँ 2030 में पुग्दाखेरि प्राइवेट भेहिकल्सहरुमा करीब 90% भेहिकल को कारोबार 2030 में पुग्दा हुने र सार्वजनिक भेहिकलहरु 60% को कारोबार चाहिँ इलेक्ट्रिकल भेहिकल को हुने भन्ने सोच का साथ हाम्रो गाइडिङ डकुमेन्ट छ। र 15 योजनामा पनि हामीले वास्तवमा फोसिल फ्यूललाई न्यूनीकरण गर्दै यो रिन्युएबल इनर्जी को प्रवर्धन में त्यसको उपयोग में बढी जोड़ दिएको छौं। हामीले त्यो हिसाब में हामीले 2030सम्म में 15% टोटल हाम्रो इनर्जी कंजम्सन चाहिँ रिन्युएबल इनर्जी रिसोर्सबाट हुनुपर्छ भन्ने सोचमा छौं। त्यो क्रममा एउटा महत्त्वपूर्ण कम्पोनेन्ट चाहिँ ई भेहिकल पनि हो भन्ने हाम्रो ठम्बाइ छ, जसले अहिले आशिषले भने जस्तो पेट्रोलियम प्रोडक्टबाट चल्ने साधनलाई चाहिँ विस्थापित गर्दै त्यसका लागि हामीले जुन खर्च गर्छौं घटाउने लक्ष्य लिएको छ। 7वटा प्रदेशमा 7वटा सवारी ऐनहरू छन् र साथसाथै प्रदेश सरकारले पनि आफ्नो सवारीका छुट्टै छुट्टै मापदण्डहरू ल्याइरहेका छन्। स्थानीय तहबाट पनि 3 पाङ्ग्रे यो विद्युतीय सवारीहरू दर्ताको कुरा, रिक्साको दर्ताको कुरा आइरहेछ। त्यसले गर्दा विद्युतीय सवारीको नियमन पनि त्यही भएर अलिकति जटिल बन्न पुगेको छ। त्यस्तो अवस्थामा पनि हाम्रो यो सवारी ऐन 49 चाहिँ नेपालमा सवारी साधन उत्पादन हुन्छ अथवा एसेम्बल हुन्छ भन्ने खालको सोच राखेर बनाएको ऐन थिएन। त्यो यति धेरै आयातमुखी छ कि त्यसमा खालि भन्सार प्रज्ञापन पत्रको कुरा छ, भन्सार प्रज्ञापन पत्रमा जे लेखेको छ त्यही लेखिनुपर्छ सवारी दर्ता किताबमा भन्ने जस्ता कुराहरू छन्। चुनौती भने चाहिँ अहिले तत्काल देखिएको चाहिँ सार्वजनिक सवारी साधनको रूपमा चाहिँ विद्युतीय सवारीहरूलाई हामीले प्रवर्धन गर्न सकिरहेको छैनौँ। जति आइरहेछन् 2 पाङ्ग्रे सवारी साधन धेरै मात्रामा आए, धेरै ब्रान्डहरू आए, केही वर्ष चले, हराए। त्यो आफ्टर सेल सर्भिसको कुराहरू एकदम अनएभाइलेबल भएर तराईमा चाहिँ विशेष गरेर 3 पाङ्ग्रे सवारी साधनहरू 2-3 वर्ष चलेर थन्क्याउनु परेको, फेरि पेट्रोल 3 पाङ्ग्रे किन्न जाने हामी सवारी धनीहरू पनि देख्यौँ। किन भन्दा रेप्युटेड ब्रान्डहरू आयो भने अथवा जसको चाहिँ नेटवर्क छ, सर्भिसको अलिक सहज हुँदो रहेछ। राम्रै प्रडक्ट पनि गुणस्तरीय प्रडक्ट नै आएको छ, तर सर्भिस एभाइलेबल छैन, पार्ट्स एभाइलेबल छैन भने त्यसलाई राखौँ कि फाल्नु भन्ने अवस्था चाहिँ रहेछ सवारी धनीहरूलाई। त्यो अवस्था फेरि मार्केटसँगसम्म हामी पुग्दैनौँ। सवारी साधनको गुणस्तर परीक्षणको कुराहरू बोल्न सकिन्छ, तर आफ्टर सेल सर्भिस यस्तो हुनुपर्छ भनेर कमर्सियल टर्म्समा उपभोक्ताको हकितको कुरामा फेरि हाम्रो विभागले त्यहाँसम्म पुगेर त बनाउँदैन। त्यही भएर किन्दाखेरि नै अलिकति सचेत सजग भएर सही खालको प्रडक्ट चाहिँ व्यवसायीहरूले ल्याउनु पर्ने होला। खालि यो भन्सार छुटले मात्रै चाहिँ सार्वजनिक यातायातमा चाहिँ यो विद्युतीय सवारीहरूको प्रबन्धन होला जस्तो अवस्था देखिँदैन। किनभने अरू देशमा पनि यो छिमेकी देश में इन्डिया मात्रै फेम भनेर ठूलो पोलिसी चलाउनु भएको फास्टर एडप्सन भनेर नगद क्याश सब्सिडी छ। सरकारले कुनै न कुनै रूपमा लगानी गरेर हुनाले ठुल्ठुलो बसहरू चलाउन सम्भव भएको छ। यहाँ पनि साझा यातायातले सरकारकै अनुदानको रकमले नै साझा बस खरिद गरे हुनाले निजी क्षेत्रले चाहिँ तत्काल ठुलो खालको विद्युतीय बसहरू ल्याएर चलाउन सक्ने अवस्था देखिँदैन। त्यही भएर यो सञ्चालनको क्रममा पनि केही रूपमा विभागले अरू अरू सम्बन्धित निकायले चाहिँ कुनै न कुनै रूपमा सहयोग गर्नुपर्ने चाहिँ देखिन्छ। यता व्यवसायीहरूलाई कमसेकम सुरुवाती चरणमा हाम्रो अवस्था चाहिँ अहिले यही हो। विभाग 2030 सालसम्ममा पेट्रोलियम रन जाने भेहिकल्सहरू जाने मतलब बन्द गर्ने र इलेक्ट्रिक भेहिकलले मात्र सञ्चालन गर्ने भन्ने जाने नीति अपनाइसकेका हुनाले हामीहरूले पनि जुन जाने अहिले जाने सरले भन्नुभयो 2045 सालको जाने डेडलाइन राखेर हामीहरुको पनि अब नेपालमा पनि 2045 सम्ममा इलेक्ट्रिक भेहिकल मात्रै सञ्चालन गर्ने हिसाबले जाने हामीहरुको नीति तर्जुमा हुनु जरुरी देखिन्छ। अर्को कुरो जाने के छ भने चार्जिङ स्टेशनको धेरै ठूलो जाने मतलब यहाँ कुरोहरु जान आइराछ, तर जाने एउटा व्यक्तिगत जाने मतलब जाने इलेक्ट्रिक भेहिकल सञ्चालन गर्ने कुनै पनि व्यवसायीलाई चार्जिङ स्टेशनको जरुरी पर्दैन। तपाईको घरकै जाने मतलब जाने जुन प्लगमा छ तपाईले रातभर जोड दिनुस् दिनभर सञ्चालन गर्नुहोस् सिद्धियो। तपाईले चार्जिङ स्टेशनको जाने मात्र हेडेकै छैन। यसलाई ठुलो कुरो नबनाउनुस्। तपाईहरुले यो चार्जिङ स्टेशन भने त के हो भने यदि तपाईको फ्लिट छ 10-15 वटाको जाने बस जस्तो साझा यातायातको जाने है 10-12 वटाको जाने फ्लिट छ भने त्यहाँ बल्ल तपाईहरुले चार्जिङ स्टेशन चाहियो, किनभने त्यसमा त जाने मतलब एउटा जाने प्लगमा त चार्ज गर्न सक्नुहुन्न। त्यसकारण यो चार्जिङ स्टेशन भन्ने कुरा जुन छ यसलाई जाने हामीहरु धेरै जाने बढाइ चढाइ नगरेर उ गर्नु पर्यो। अब मेरो जाने भनाइ चाहिँ एउटा के छ भने हामीहरुको जाने एउटा गरिब राष्ट्र हो, तर गरिब राष्ट्र भए पनि 20 वर्ष पुगेपछि तपाईले गाडी तन्काउनु पर्छ हैन। अहिलेको नियमअनुसार त्यही हैन है अघि तन्काउनुको साटो जाने म के भन्छु भने जसको जाने मतलब स्ट्रक्चरल जाने कुरा ठीक छ गाडीहरुको त्यसलाई जाने इलेक्ट्रिक भेहिकलमा कन्भर्ट गर्ने त हामीले परमिट दिने हो कि बरु त्यसको लागि जाने चाहिने जाने पार्ट जुन छ त्यसको लागि जुन अहिले सहुलियत दिइराछ त्यो सहुलियत जाने कन्टिन्यू गर्ने त्यो एउटा नीति जाने मतलब अपनाउन अत्यन्त जरुरी छ।